नमस्ते आज पनि फेरि अर्को एउटा नयाँ कथा लिएर उपस्थित भएकी छु यो कथा मैले हरिखनालज्यूको एकादशमा नामक किताबबाट सम्भार गरेकी हुँ कथाको शीर्षक छ साहसी बालक विलास कुनै गाउँमा एउटा विलास नाम गरेको केटा थियो ऊ 5 वर्षको हुँदा उसको आमाको मृत्यु भयो आमाको मृत्यु भएको केही महिनामै उसको बाबुले अर्को पत्नी ल्याए आमाको मृत्यु भएपछि उसको हेरचाह उसकी हजुरआमाले गरिन् तर दुर्भाग्यवश आमाको मृत्यु भएको 1.5 वर्ष नबित्दै हजुरआमाको पनि मृत्यु भयो आफूलाई माया गर्ने एकमात्र हजुरआमाको मृत्यु भएपछि विलास असाध्यै दुखी भए ऊ कयौं दिनसम्म रोएर बस्यो तर के गर्ने ऊ जति रोए पनि उसको हजुरआमा फर्किनिन् हजुरआमा बितेको 1 वर्ष जति त उसकी सौतेनी आमाले पनि राम्रै गरिन् तर आफ्नो छोरा जन्मिसकेपछि भने विलासलाई हेला गर्न थालिन् उनी विलासलाई समयमा खाना दिँदैनथिन् सबैले खाएर बाँकी रहेको जुठो पुरो उसको भातमा बस्थ्यो खाना खाइसकेपछि सारा भाँडा सफा गर्ने जिम्मेवारी पनि विलासकै हुन्थ्यो सौतेनी आमाको अत्याचारले गर्दा पनि बाबुले वास्तै गर्दैनथे उनको सौतेनी आमाले विलासलाई जहिले पनि आमा टोकुवा अलच्छिन भनेर गाली गर्थिन् एक दिनको कुरा हो सानो भाइलाई कमिलाले टोकेको न्युमा सौतेनी आमाले उनलाई बेसरी पिटिन् त्यस दिन उनलाई बाबुले बचाउन खोजे तर बाबुको पनि केही सिप लागेन सौतनी आमाले लौरोनो भाचिन्जेलसम्म कुटिन् त्यस दिन उनले घर छोडेर जान खोजेका थिए तर बाबुको मायाले भने जान दिएन पछिल्ला दिनहरूमा उनकी सौतनी आमाले उनीमाथि साह्रै अत्याचार गर्न थालेकी थिइन् एक दिन उनकी सौतनी आमाले विलासलाई सधैँका लागि घरबाट धपाउने योजना बनाइन् उनले टाढा गाउँबाट दुईजना कसैलाई बोलाएर उनलाई वनमा लगी शिकार खेल्न जाने न्युमा मारिआउनु भनेर भनिन् यो काम गरे बापत कसाईहरूलाई 2-20 तामाका सिक्का दिने बाचा पनि गरिन् कसाईहरूले पनि तामाको सिक्का पाउने लोभमा काम गर्न तयार भए सौतनी आमाले आफ्नो योजनालाई पुरा गर्ने उद्देश्यले एक दिन विलासको बाबुलाई बिहानै सहर पठाइन् त्यसै दिन बिहान दुईजना कसाई पनि आए अनि सौतनी आमाले भने विलासलाई माया गरेको जस्तो गरेर मिठो मिठो खानेकुरा दिइन् विलास उनको त्यो व्यवहारबाट निकै चकित भए आमाको व्यवहारमा यस्तो परिवर्तन कसरी भयो भन्ने कुरा उनी सोचिरहेका थिए यतिकैमा विलासको सौतनी आमाले विलासलाई भने ल विलास तिमी आज काकाहरूसँग कालिजको शिकार गर्न जाऊ भरे बाबा सहरबाट आउनुहुन्छ अनि कालिजको मिठो मासु पकाएर खानुपर्छ वास्तविकता केही थाहा नपाएको विलासले हुन्छ भनेर टाउको हल्लायो र कसैहरूको साथ लागेर वनतिर लाग्यो बाटोमा उनीहरूले एकआपसमा कुरा गरेको सुनेपछि विलासले थाहा पाए कि उनलाई मार्न लगिँदैछ बिहानी पख सौतनी आमाले गरेको नक्कली मायाको अर्थ पनि उनले बल्ल बुझे बाबु नचिनेको ठाउँमा जानु पर्यो वा कसै गरी कसैले पुर्यायो भने बाटोको हेका गर्दै हिँड्नुपर्छ बुझ्यौ विलासले आफ्नो हजुरआमाले भनेको कुराहरू सम्झिए र बाटोमा पाएको खरी ढुङ्गा टिपेर ठाउँ ठाउँमा चिन्ह कोर्दै हिँड्न थाले विलासले यस्तो चिन्ह बनाएको कसाईहरूले देखे त्यसपछि ती कसाईहरूले विलासको आँखा र मुखमा पट्टी बाँधे विलासले मनमनै आफ्नो स्वर्गवासी आमा र हजुरआमालाई सम्झे र सम्पूर्ण देवी देवताको नामहरू मनमनै पुकारे यसरी कसैहरूले विलासलाई खनखोर जङ्गलमा पुर्याए र वनमा पुर्याइसकेपछि कसरी मार्ने भन्ने कुरा सल्लाह गर्न थाले एउटाले भन्यो आ यसलाई भिरबाट खसालेर मारिदिउँ अर्कोले प्रस्ताव गर्यो अह हुन्न पछाडिबाट बाण हालेर मार्नुपर्छ दुवै कसाईहरूको बिचमा आपसी सहमति हुन सकेन यसरी दुई कसाईहरूमध्ये एउटा कसैमा विलासप्रति माया जागेर आयो
उसले बिलासलाई मुसार्दै भन्यो, ठिटा तँलाई मान्न पटक्कै मन छैन, त पनि मेरो छोरा समानै छस्, के गर्ने, तेरो आमाले धनको लोभ दिइहाले। अर्को कसैलाई पनि मनमा त्यस्तै लाग्यो, तर उनलाई फिर्ता ल्याउने कसरी, धनमा पनि लोभ लागेकै छ, के गर्ने। अन्तमा कसैहरूले सोचे, अब यो केटा वनबाट बाँचेर फर्किन सक्दैन, बाघ भालुले यसलाई आहार बनाइहाल्छ, हामी बित्थामा किन हत्या गर्नतिर लाग्ने, एउटाले भन्यो। अर्कोले पनि त्यही कुरामा सहमति जनायो। त्यसपछि उनीहरूले बिलासलाई विशालु झार सुँगाएर बेहोस बनायो र त्यसपछि आँखा र मुखको पट्टी खोलिदिएर घर फर्कियो। घरमा गएर बिलासको सौतनी आमालाई बिलासलाई मार्यौ भनेर तामाका सिक्काहरू लिएर कसैहरू आफ्नो बाटो लागे। बेहोसी बिलासलाई लडाएकै ठाउँमा एउटा सर्पले टोक्यो। सर्प त्यति विशालु थिएन र सर्पको टोकाइले बिलासको होस खुल्यो। ऊ अनकन्टार जङ्गलमा थियो र चारैतिर स्याल बुवासो र फ्याउरोहरू कराइरहेका थिए। लगभग पुरा रात भइसकेको थियो। पश्चिम क्षितिजमा पातलो चन्द्रमा देखिएका थिए, तर कतै जानु बाटो देखिन्नथ्यो। त्यतिकैमा बिलासले सोच्यो, मलाई किन तिनीहरूले मारेर गएनन्, अब जङ्गली जनावरहरूले खाएर भए पनि मार्नेछ। ऊ बेसरी रोयो, तर रोएर उनले जङ्गलबाट पार पाउनेवाला थिएन। जस्तै समस्या परे पनि नआतिनु, नआतिनु भनेकै आधा समस्याको समाधान गर्नु हो, उनले फेरि हजुरआमाको भनाइ सम्झियो। आँखाको आँसुहरू पुस्दै ऊ जनावरहरूबाट जोगिन एउटा अग्लो चिलाउनेको रूपमा चढ्यो र चारैतिर हेर्न लाग्यो। यतिकैमा उसको आँखा अर्को एउटा डाँडामाथि पर्यो। त्यतिकैमा बिलासले त्यस डाँडामा पिलपिल बत्ती बलिरहेको जस्तो देख्यो र मनमनै विचार गर्यो, पक्कै पनि त्यो डाँडामा मानिस हुनुपर्छ, यहाँ बसेर मर्नुभन्दा बरु त्यही डाँडासम्म जानु पर्ला। यति विचार गरेर ऊ रुखबाट तर ओर्लियो र हिँड्न थाल्यो। काँडाले कोरेर उसका कपडाहरू सबै च्यातिएका थिए र शरीर रगत्याम्मै भएको थियो। ऊ असाध्यै सावधानीपूर्वक हिँड्न थाल्यो। भोक र प्यासले आलस तालस परेको बिलास एउटा सानो पँधेराको छेउमा पुग्यो। यसरी पँधेरा देखेर पानी पिउन मात्र के ढल्केको थियो, उसले एउटा अनौठो औँठी देख्यो। तर प्यास निकै लागेको हुनाले औँठीको वास्तै नगरी उनी पानी पिउनतिर लागे। यतिकैमा पँधेराबाट एउटा आवाज आयो, हे मनुवा, त यत्तिकै पानी पिउन सक्दैनस्, पानी पिउन खोजेस् भने तेरो मृत्यु हुनेछ, सबैभन्दा पहिला यो औँठी लगाउनु अनि पानी पिउनु, यो औँठी लगाएपछि त आफूले सोचेको ठाउँमा पुग्न सक्छस्, त्यो अनौठो आवाजले भन्यो। त्यसपछि बिलासले भने, हेर्नुहोस् दाई, मलाई त त्यो पारे बत्ती बलिरहेको ठाउँमा पुग्नु छ, यो औँठी लगाए भने म त्यो डाँडामा पुग्न सक्छु, बिलासले सोध्यो। तर त्यो अनौठो आवाजले फेरि जवाफ दिएन। त्यसैले उसले औँठी टिप्यो र लगायो। औँठी लगाउन साथ पँधेरा झलमल्ल भयो। बिलास दङ्ग पर्दै पानी पिउन थाले। यसरी पानी पिसकेपछि त्यस ज्योति पनि हरायो। त्यसपछि बिलासले सोच्यो, अब यो औँठी मैले लगाउँ कि यही छोडिदिउँ। उनी निकै दरारमा परे। त्यतिकैमा बिलासले त्यो औलौठो आवाजले भनेको कुरा सम्झियो, यो औँठी लगाएपछि भनेको ठाउँमा पुग्न सकिन्छ। त्यसपछि उनले औँठी पनि साथै लिएर जाने विचार गरे। यसरी बिलास औँठी लगाएर केही पाइला अगाडि मात्र के पुगेको थियो, उनको सामुन्ने एउटा भयङ्कर बाघ आइपुग्यो। त्यसपछि बिलासले मनमनै औँठी सम्झियो र अचानक हजारौँ सूर्यको तेज निस्कियो र बाघको दृष्टि बन्द भयो। बाघले बिलासलाई देख्न सकेन र डराउँदै त्यहाँबाट भाग्यो। त्यसपछि बिलासले त्यो अनौठो आवाज र औँठीलाई धन्यवाद दिँदै अगाडि बढ्न थाल्यो। फेरि केही कदम मात्र हिँडेका थिए, त्यसपछि
एक ठुल राक्षसको जमात उनले भेटे। बाहिरै दारा नाङ्ग्रा निस्केका राक्षसहरू ज्यादै डरलाग्दा थिए। उनीहरूले बोल्दा मुखबाट आगोको ज्वाला निस्किन्थ्यो। मानिसको गन्ध पाउना साथ राक्षसहरू हल्ली खल्ली गर्दै अगाडि बढे। विलासले औँठी छाम्यो। पहिले जस्तै औँठीबाट सहस्र तेज निस्कियो र राक्षसहरूले आँखा देखेनन् अनि भुइँमा लडे। तर ती राक्षसहरूमध्ये एउटा राक्षसलाई भने त्यो उज्यालोले पटक्कै छोएन। विलास छक्क पर्यो। त्यतिकैमा विलासको कानमा एउटा आवाज गुन्जियो। आवाजले भन्यो, मनुवा हतियार सम्झी। विलासले भाला सम्झियो। भाला सम्झना साथ उनको हातमा भाला आइपुग्यो र विलासले समय खेर नफालिकन आफूमाथि आइलागेको राक्षसमाथि भाला प्रहार गर्यो। माफ गर मनुवा, मेरो केही लागेन, मैले हारे, मेरो ज्यान बचाइदेऊ, म तिमीलाई आपत परेको बेलामा सहयोग गर्नेछु, राक्षसले हात जोड्दै भन्यो। विलासलाई पनि उमाथि दया लाग्यो र कसैलाई मार्नु अपराध हो भन्ने सोचेर उसले राक्षसलाई क्षमादान दियो र आफू अगाडि बढ्यो। जति हिँडे पनि उनी त्यो बत्ती बलेको ठाउँमा भने पुग्न सकेनन्। त्यसपछि उनले फेरि औँठीलाई गुहार माग्यो। अचानक उसका खुट्टाहरू हावामा उठ्न लागे र ऊ सजिलैसँग उडेर त्यस बत्ती बलेको ठाउँमा पुग्यो। उनी ओढारमा पुग्न साथ औँठीबाट खासा खुसुक आवाज आयो। अब म मेरै ठाउँमा फर्किनु पर्छ, आवश्यकता परे त्यहीँ आएर भेट्नु, औँठीले आवाज दिएपछि उडेर पहिलेकै ठाउँमा पुग्यो। औँठी फर्केकोमा विलासलाई भने दिक्क लागिरहेको थियो। तैपनि ठाउँमा पुर्याइदिएकोमा उनले चित्त बुझाए। त्यो पिलपिल बत्ती बलिरहेको ठाउँ एउटा अलकन्टार ओडार थियो, जहाँ गरुडका जस्ता नाक, सेतै कपाल फुलेकी कुप्री, अनुहार चाउरी परेकी कुटुनी बुढी थिइन्। विलास उनको रूप देखेर डरायो। उसले बिस्तारै बोल्यो, बुढियामा, मलाई बाँस दिन सक्नुहुन्छ? विलासको आवाज सुनेर कुटुनी बुढीले कपाल च्यातेर उसलाई हेरिन्। उनले कपाल च्यातेर हेरेपछि ओडाल झरमल्ल भयो। विलास डरले काम्न थाल्यो। हेर मनुवा, तिमीले साह्रै दुःख पाएका रहेछौ, तिमीलाई तिम्रै आमाले मार्न पठाएकी रहेछिन्, बाँच्यौ बेसै भयो, अब यो ओडारमा बस्न सक्छौ, तर एउटा शर्त हुनेछ, कुटुनी बुढीले सेतै जगल्टा हल्लाउँदै भनिन्। भोक प्यास र त्रासले गलित र थकित विलासले उनको शर्त सुन्दै नसुनिकन हुन्छ भने कुटुनी बुढीले उसलाई आफ्नो ओडारमा ढिँडो र सिस्नो खाना दिइन् र भनिन्, मनुवा तिमी सुत। त्यसपछि विलासले सोध्यो, आमा तपाईँले राख्नुभएको शर्त के हो, त्यो पनि सुनाउनुहोस् न त। त्यसपछि कुटुनी बुढीले भनिन्, अह अहिले भन्न मिल्दैन, भोलि बिहान भनौला। थकाइले चुर भएको विलास फुसुक्कै निदायो। राति अचानक उसको आँखा खुल्यो। त्यस ठाउँमा ती कुटुनी बुढी थिइनन्। त्यस कुटुनी बुढीको साटो उनको आफ्नै आमाले काँडाले चिरिएको घाउमा जडीबुटी लगाइरहेकी थिइन्। उनको आमाको आँखाबाट तप तप आँसु खसिरहेको थियो। विलासले नसोचेको दृश्य देखे। उनलाई जुरुक्क उठौँ जस्तो भयो, तर ऊ न त उठ्न नै सक्यो न त केही बोल्न नै। जब बिहानी भयो विलास बिउजिए। बिउजिँदा तिनै कुटुनी बुढी थिइन्। उनी छक्क पर्यो र रातिको घटना सम्झियो। बाबु तिमी यहीँ बसिराख, आज आराम गर, म खानेकुरा लिएर आउँछु, बुढीले भनिन्। आमा म पनि खानेकुरा खोज्न जान्छु हुन्न, विलासले भन्यो। मैले भनेको शर्त तिमीले मान्न पर्छ, मेरो शर्तहरूमध्ये पहिलो शर्त यही हो, मैले भनेको मान्नु, विलासको नाकमा चिमुर्दै कुटुनी बुढीले भनिन्। विलास खिसिक्क हाँस्यो र हुन्छ भनेर ओडारमा बस्यो। त्यसपछि अलि पर पुगेकी कुटुनी बुढीले भनिन्, अँ सुन न, यहाँ कोही आउन सक्दैन, आइहाल्यो भने एउटा गौमाताको सिङभित्र राखेकी छु, त्यो बजाइहाल्नु है,
पिलासले पनि हस भनेर जवाफ दियो र आफू ओछ्यानमा पल्टियो। ती राक्षसनी सौतनी आमा र बाबुको घर भन्दा त यही कस्तो आनन्द, तर बिचरी ती बुढी आमा कहाँ पुगेर खानेकुरा ल्याउलिन्। उनले मनमा कुरा खेलायो र त्यसपछि रातिको घटना सपना हो या यथार्थ ऊ सोच्दा सोच्दै निदायो। ऊ बिउजिँदा कुटुनी बुढी खाना पकाउँदै थिइन्। त्यस रात पनि ऊ अचानक बिउजियो र आफूसँग सुत्नेलाई आफ्नो आमा जस्तै देखियो। भोलिपल्ट फेरि बिहान त्यस्तै भयो, कुटुनी बुढी खाना खोज्न हिँडिन्। त्यसपछि बिलासले सोच्यो, यसरी कति दिन बस्ने? यो रहस्यमय गुफा के हो? यो रहस्य त अब पत्ता लगाउनै पर्छ। अब म औँठी भएको ठाउँमा जान्छु, बिलासले सोच्यो। तर त्यो औँठी भएको ठाउँ निकै टाढा थियो, त्यहाँ पुग्न सम्भव थिएन। यो समस्याको समाधानको लागि उनले युद्धमा हराएको राक्षसको सल्लाह लिन उपयुक्त ठान्यो र उनले राक्षसलाई मनमनै सम्झिए। त्यसपछि राक्षस त्यहाँ आइपुग्यो र भन्यो, हेर मनुवा, म गुफाभित्र आउन सक्दिनँ। तिमी बाहिर नआइकन म तिम्रो कुनै मद्दत गर्न असमर्थ छु, राक्षसको आवाजले भन्यो। त्यसो त राक्षसको सामुन्ने जानु पनि खत्रै थियो, किनकि राक्षसले विश्वासघात गरेमा ज्यानै जान सक्थ्यो र उसँग जादुको औँठी पनि थिएन। उसले अचानक गौमाताको सिङ सम्झियो र बिस्तारै बजायो। सिङ बज्ना साथ त्यहाँ एउटा वायुपङ्खी घोडा सामुन्ने देखा पर्यो। त्यसपछि त्यस घोडाले भन्यो, तपाईँ कहाँ जाने? म त्यहाँ लगिदिन सक्छु, तर फर्कने शर्तमा मात्र। त्यसपछि बिलासले औँठी भएको पदेरामा जाने इच्छा जाहेर गर्यो। वायुपङ्खी घोडाले पनि उनलाई तुरुन्तै त्यस पदेरामा पुर्याइदिए। पदेरामा पुग्ना साथ उनले हात जोडेर प्रार्थना गर्यो र त्यसपछि त्यहाँ त्यो औँठी उत्पन्न भयो र औँठीले भन्यो, तिमीलाई मैले के सहयोग गर्नु पर्यो? त्यसपछि बिलासले भन्यो, हे भगवान्, मलाई बताइदिनुहोस्, त्यो ओडारमा बस्ने कुटुनी बुढी को हुन्? म किन राति उनको रूपमा मेरो आमालाई देख्छु? यसरी बोल्दा बोल्दै बिलासको आँखाबाट तप तप आँसु चुहियो। त्यसपछि औँठीले जवाफ दियो, हेर बाबु, तिमी कुटुनी बुढी तिम्रै आमा हुन्। तिम्री आमा कालगतिले मरेकी होइनन्, तिनलाई तिम्रो बाबुले मार्न पठाएका थिए तिमीलाई जस्तै। तिमीलाई ल्याउनेहरूले तिमीलाई मारेनन्, तर तिम्री आमालाई भने भिडबाट खसालेर मारे। तिमीले दुःख पाएको थाहा पाएर बचाउनका लागि तिमीलाई मार्न ल्याएकै दिन उनी आएकी हुन्। औँठीबाट आवाज आयो। त्यसपछि बिलासले भने, हे देवता, मेरी आमालाई मसँगै लैजान चाहन्छु, सक्छु कि सक्दिनँ होला? औँठीले फेरि जवाफ दियो, त्यो कुरा त्यति सहज छैन, कालसँग फिर्ता लैजाने कुरा हो। अकालमा मरेकी हुनाले केही हुन सक्छ कि? पख, म तिमीलाई चित्रगुप्तसँग कुरा गराउँछु। केही बेरमै त्यहाँ चित्रगुप्त प्रकट भयो र भन्यो, हे बालक, मेरो खोजी किन गर्यो? बिलासले आफू र आफ्नो आमाको कथा सुनायो र हात जोड्दै रोयो र भन्न थाल्यो, हे भगवान्, कि त मलाई मेरो आमासँगै लगजानुहोस्, कि त मेरो आमा फिर्ता दिनुहोस्। बिलासको कुरा सुनेर चित्रगुप्त पनि अन्यलमा पर्यो अनि भन्यो, बालक, यो कुरा त महाराज यमराजसँग बिन्ती गर्नुपर्छ, लौ तिमी पनि मैसँग हिँड। त्यसपछि बिलासलाई एउटा अदृश्य शक्तिले हिँडायो। ऊ एकैचोटि यमराजको दरबारमा पुग्यो। यमराजको भयावह चित्र देखेर ऊ कति पनि डराएन। उसले हात जोड्दै चित्रगुप्तसँग भनेको कुरा यमराज समक्ष दोहोऱ्यायो। यमराज पनि उनको कुरा सुनेर निकै गम्भीर भए र त्यसपछि भने, चित्रगुप्त, यस बालकको आमाको मृत्यु दर्ता भएको छ कि छैन? भएको छैन महाराज, चित्रगुप्तले जवाफ दिए। ए, त्यसो भए उनलाई सिकाऊ, त्यसपछि चित्रगुप्तले हस भनेर जवाफ दिए। एकैछिनमा बिलासकी आमा पनि त्यहाँ आइपुगिन्। बिलासले आफ्नो आमालाई साँच्चीकै रूपमा देख्न पायो र अङ्गालो हाल्यो।
आमा छोराको रुवा भाषा सुनेर यमराजको आँखा पनि रसायो। त्यसपछि यमराजले चित्रगुप्तसँग भने, अहिलेसम्म थोरै उपासकहरू बाहेक अरूलाई मृत्युबाट फर्काइएको छैन, अब यिनीहरूलाई के को आधारमा फर्काउने, यिनीहरूको आयु कति निर्धारण गर्ने? यमराजले चित्रगुप्तसँग सल्लाह मागे। त्यसपछि यमराजले सबैको सल्लाह अनुसार उनको पहिलेकै आयु तोकिदिए र अन्यायपूर्वक मार्ने बाबुलाई दण्ड दिने निश्चय गरे। तर विरासलाई यो कुरा मन परेन, उनले हात जोड्दै बिन्ती गरे, महाराज, मेरी आमा सकुशल उनको अगाडि पुग्नु जस्तो दण्ड मेरो बाबुलाई के होला र? जे जस्तो भए पनि ऊ मेरो बाबु हो, त्यसैले उहाँलाई माफ गरिदिनु होला। विलासको कुरा सुनेर यमराज पनि खुसी भए र उनको बुद्धिको प्रशंसा गर्दै भने, बालक, तिम्रो नाम पृथ्वीभरि चारैतिर फैलियोस्। त्यसपछि विलास र उनकी आमालाई यमराजले उडाएर उनकै घरको छेउमा पुर्याइदिए। यमराजबाट आमालाई फिर्ता लिएर विलास घर पुग्दा उसको बाबुको ओठ र तालु सुक्यो, उनका आँखाहरू भयभीत भए। उनी लाउन घरमा भूत आयो भन्दै दौडिन खोज्यो। त्यसपछि विलासले उनलाई च्याप्प समात्दै भन्यो, मेरा आदरणीय अपराधी पिताश्री, पक्का पनि भूत आएको हो, तर तपाईँ भाग्न सक्नुहुन्न, अब सधैँभरि यही भूतको छायामा बाँच्न बाध्य हुनुहुनेछ। विलासका यस्ता कुरा सुनेर उसका सौतनी आमा र बुबा दुवैजनाले हात जोड्दै माफी मागे र त्यस दिनदेखि विलासका बाबु उनका आमा र विलासको आदेश पालन गर्दै बसे।